भएको छ द हिमाल वर्ल्ड म तपाईको साथमा छु मेरिना आज 13 मार्च यानी कि पारिजात जयन्ती आज नेपाली साहित्यका साहित्यकार उपन्यासकार साथै कवि पारिजात उर्फ विष्णु कुमारी वाइबाको 88 जन्म जयन्ती र आज यस 88 जन्म जयन्तीको अवसरमा सिलगढीमा भव्य शोभायात्रा भइरहेको छ र म यस शोभायात्रामा आइ उपस्थित भएकी छु र म यहाँहरूलाई बताउन चाहन्छु यो शोभायात्रा प्रत्येक वर्ष विगत 5 वर्षदेखि पारिजात जयन्ती समारोह समितिले प्रत्येक 5 वर्षदेखि यस शोभायात्रा आयोजना गर्दै आइरहेको छ र यो शोभायात्रा सिलगढी सेवोक रोड स्थित विशाल पायल सिनेमा हलदेखि सुरु भएर यो शोभायात्रा इस्टर्न बाइपास चेकपोस्ट स्थित पारिजातको पूर्णाङ्ग शालिगमा गई पारिजातलाई श्रद्धाञ्जली अर्पण गरेपछि यो शोभायात्रा त्यहाँ अन्त भएपछि त्यहाँ साङ्गीतिक औ सांस्कृतिक औ साङ्गीतिक कार्यक्रमको आयोजना गरिएको छ र म यहाँहरूलाई बताउन चाहन्छु पारिजात नेपाली साहित्यमा कलम चलाउने नारी पारिजात दार्जिलिङबाट हुनुहुन्थ्यो र पारिजात उहाँलाई भनिए पनि उहाँको नाम विष्णु कुमारी वाइवा थियो र पारिजातले उपन्यास पनि लेख्नुहुन्थ्यो उहाँ उपन्यासकार पनि हुनुहुन्थ्यो उहाँको शिरीषको फुल उपन्यास यहाँहरू सबैले पढ्नु नै भएको छ होला शिरीषको फुल उपन्यास एकदमै लोकप्रिय उपन्यास पारिजातको र यस उपन्यासको लागि पारिजातले मदन पुरस्कार समेत प्राप्त गर्नुभएको थियो र उहाँ मदन पुरस्कार प्राप्त गर्ने पहिलो नारी पनि हुनुहुन्छ र म यहाँलाई यस शोभायात्राको केही झलकहरू देखाइरहेकी छु र यस शोभायात्रामा विभिन्न ठाउँबाट व्यक्तिहरू विभिन्न सङ्घ संस्थाहरूको पनि उपस्थिति रहेको छ र हामी यस शोभायात्रामा यस पारिजात जयन्ती समारोह समिति कहाँ उहाँसँग केही बात गर्न गइरहेका छौँ र तपाईँलाई सर्वप्रथम त हिमाल वर्ल्डमा धेरै धेरै स्वागत गर्न चाहे आजको तपाईँहरूको यो जुन शोभायात्रा विषय अलिक बताइदिनुहोस् न नमस्कार हिमाल वर्ल्डलाई तपाईँहरूलाई अभिनन्दन छ आजको यस हाम्रो सिलगढी पारिजात जयन्ती समारोह समितिको आयोजनामा भइरहेको पारिजात जन्म जयन्तीको शुभ उपलक्ष्यमा हाम्रो पारिजात शोभा पारिजात सांस्कृतिक शोभायात्रा एकदमै हाम्रो यो ऐतिहासिक रूप लियो र यसको श्रेय म हाम्रो यस संस्थामा अधीनस्थ हाम्रो समितिमा अधीनस्थ हाम्रा विभिन्न सङ्घ संस्थाहरू छ है विभिन्न फालाबारीदेखि लिएर तोरीबारी बेदगढा विभिन्न हाम्रा सिलगढीमा रहेका सङ्घ संस्थाहरूको ठुलो अथक परिश्रम र प्रयासले र पारिजात प्रेमीहरू विभिन्न जनमानस विविध भाषाभाषी महानुभावहरूको ठुलो प्रयासले नै यो आज सफल हुन गएको छ र यसकारण म सर्वप्रथम यहाँहरूलाई हार्दिक शुभेच्छा अभिनन्दन टक्राउँदछु र यो शोभायात्राले के सन्देश दिन चाहन्छ भने कि हामी सिलगढीमा सबै एक हौ एक सूत्रमा बाँधिएर सिलगढीको मुटु मानिने सेवक रोडमा पारिजात जयन्ती समारोह समितिले एउटा साम्प्रदायिक सम्प्रतिको हामी सबै प्रतीक बन्न सकौँ भन्ने हाम्रो ध्येय रहेर नै हामीले पारिजातको नियममा हामीले पारिजात जन्म जयन्ती पालन गरेर हामीले पारिजात सांस्कृतिक शोभायात्रा सुरु गरेका हौँ। यो शोभायात्रा सकिएपछि कार्यक्रम पनि रहेको छ यहाँहरूको त्यो कार्यक्रम के कस्तो शोभायात्रा सकिएपछि शालिग अघि पुगेर हाम्रो साहित्यिक कार्यक्रम रहेको छ प्रथमतः श्रद्धाञ्जली हामी अर्पण गर्नेछौँ पारिजातलाई पारिजातलाई श्रद्धाञ्जली स्वरूप नमन गरिसकेपछि हाम्रो साहित्यिक कार्यक्रम रहेको छ साहित्यिक कार्यक्रममा वार्ता प्रस्तुत गर्नुहुनेछ हाम्रा पारिजातमाथि डाक्टर सृजना शर्मा त्यसपछि हाम्रो सांस्कृतिक कार्यक्रम रहेको छ सांस्कृतिक कार्यक्रमको मुख्य आकर्षण हाम्रा हास्यव्यङ्ग कलाकार महेन्द्र बागदस्यू र हाम्रा गायक साईराज खाती नेपाल युनिभर्सका मेरो भोइस युनिभर्सका इस्माइल दास ममता छेत्री यहाँहरूको बेजोड प्रस्तुति हुनेछ आज र साथमा दाजुबहिनी कला केन्द्रको पनि सुन्दर प्रस्तुतिले आजको कार्यक्रम एकदमै सुन्न सुगन्ध हुने भन्ने आशा हामी राखेका छौँ। र दर्शकवृन्द यहाँहरूले सुनिसक्नु भएको छ पारिजात जयन्ती समारोह समितिका राजेश छेत्रीज्यूले बताउनु भएको र म यहाँहरूलाई फेरि पनि बताउन चाहन्छु आज नेपाली साहित्यका विख्यात साहित्यकार उपन्यासकार कवि पारिजात उर्फ विष्णु कुमारी वाइबाको 88 जन्म जयन्ती र 88 जन्म जयन्तीको अवसरमा सिलगढीमा यसरी भव्य अनि सभ्य शोभायात्रा यहाँ सिलगढीवासी साथै विभिन्न सङ्घ संस्थाबाट विभिन्न ठाउँबाट आउनुभएको व्यक्ति विशेषहरू यहाँ उपस्थित भएर एकदमै भव्य रूपमा यस शोभायात्रा सिलगढीमा निकालिरहनु भएको छ र म यहाँलाई फेरि पनि बताउन चाहन्छु यो शोभायात्रा सेवक रोड स्थित पायल सिनेमा हल अघिबाट सुरु भएर इस्टर्न बाइपास चेकपोस्ट इस्टर्न बाइपासमा गएर पारिजातको पूर्णाङ्ग शालिगमा गई श्रद्धाञ्जली अर्पण गरे पश्चात त्यहाँबाट साहित्यिक
पनि सांस्कृतिक कार्यक्रम हुन गइरहेको छ र यो सांस्कृतिक साहित्यिक अनि सांगीतिक कार्यक्रममा हास्य व्यंग कलाकार महेन्द्र बागदासको उपस्थित उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ पनि स्माइल दास साइरस खाती उहाँहरू सम्पूर्ण यहाँबाट उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ र म यहाँलाई देखाइरहेकी छु यो शोभा यात्रा अठासियौँ पारिजात जयन्ती समारोह 2024 र पारिजात सांस्कृतिक शोभा यात्रा औ पारिजात श्रद्धाञ्जली समारोह पनि यस आजको शोभा यात्रालाई नाम दिएको छ र यसलाई सिलगढी पारिजात जयन्ती समारोह समितिले विगत 5 वर्षदेखि भव्य रूपमा सिलगढीमा यसरी शोभायात्रा निकालिरहनु भएको छ तपाईँले देखिरहनु भएको छ सबैले आफ्नो हातमा पारिजातका शब्दहरूलाई लेखेर यसरी लिएर आउनु भएको छ र पारिजातको भनाइहरूलाई यसरी उहाँहरूले प्ले कार्डमा लिएर बोकेर आइरहनु भएको छ यहाँहरूले हामी यहाँहरू समक्ष त हिमाल बलबाट लाइभ प्रसारण लिएर आइरहेका छौँ र 88 पारिजात जयन्तीको यस भव्य शोभायात्रा हामी यहाँ समक्ष देखाइरहेका छौँ र यहाँनिर धेरैवटा सङ्घ संस्थाबाट धेरैवटा सङ्घ संस्थाको व्यक्ति विशेषहरू पनि यहाँ उपस्थित हुनुहुन्छ तपाईँको नाम बताइदिनुहोस् न सावित्री छेत्री तपाईँ कहाँबाट हुनुहुन्छ साहिद नगर आजको यस जुन शोभायात्रा छ यस विषयमा अलिकति बताइदिनुहोस् आज हाम्रो यो पारिजात जन्म जयन्ती हो है र हामी प्रत्येक वर्ष नै यसरी नै हामी उत्साहको साथमा मनाउने गर्छौँ उहाँको जयन्ती र यसपालि पनि हामीले अझै भव्य रूपले उत्साह मनाउँदैछौँ र हामी साह्रै खुसी छौँ पारिजात नारी सशक्तिकरणको एउटा उदाहरण पनि उहाँलाई मानिन्छ है उहाँले नारीहरूको निम्ति धेरै कथा कविता नारीहरूको निम्ति धेरै आन्दोलनमा उहाँले भाग लिनुभएको थियो है उहाँ त्यस विषयमा के भन्नु चाहनुहुन्छ हजुर अति नै नारीहरूको लागि उहाँले जुन सङ्घर्ष गरेर नारीहरूलाई जुन चाहिँ जिउनुको निम्ति जुन चाहिँ उहाँले लेख्नु भएको छ भन्नुभएको छ त्यसमै हामी त्यही उद्देश्यमै हामी हिँड्ने कोसिस गर्दछौँ र पारिजातकै जुन चाहिँ सोच थियो त्यही सोचलाई नै हामी अगाडि बढाउनुको निम्ति नै हाम्रो यो शोभायात्रा हो विशेष हाम्रो है हुन्छ धन्यवाद र हामी समक्ष सिलगढीका समाजसेवी सुरेन प्रधानजी हुनुहुन्छ उहाँसँग पनि आजको यस शोभायात्रा विषयमा हामी केही बातचित गर्नेछौँ यहाँलाई सर्वप्रथम द हिमाल वर्ल्डमा धन्यवाद धन्यवाद द हिमाल वर्ल्डलाई है आज जुन पारिजात समारोह समितिले यो भव्य ऱ्याली निकालेको छ यसले हामीले राज्य सरकार र केन्द्र सरकार दुवैलाई एउटा मेसेज पनि दिनु छ कि हामी चाहिँ छुटेका छैनौँ फुटेका छैनौँ र हामी जुटेका छौँ र हाम्रो एकता कायम रहनेछ भन्ने एउटा सन्देश दिनु छ किनभने हामी अलिकति दुईटै सरकारबाट अवहेलित पनि भएको छौँ है त्यसले गर्दाखेरि दुईटै सरकारलाई हामीले यो मेसेज पनि दिनु छ र आज जुन किसिमको भिड भएको छ जमात छ हाम्रो होइन त्यो एकदमै राम्रो कुरो हो र आगामी वर्षमा अझ भव्य रूपले होस् र यो वर्ष यो सफल भएकोमा म पारिजात समारोह समितिलाई धन्यवाद दिन चाहन्छु अनि जति पनि तपाईँहरू मिडियाहरू आउनुभएको छ द हिमाल वर्ल्ड तपाईँहरूले यसरी कभरेज गरिदिनु भएको छ तपाईँहरूको कभरेज बेगर केही पनि हुँदैन मिडियाले कभरेज गरिदिएर यसलाई हाइलाइट गर्यो भने मात्रै ठुलो कुरो हुन्छ र सम्पूर्ण मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु र आयोजक समितिले सबै सबैलाई समेटेर आगामी वर्षमा अझ भव्य रूपमा होस् भन्ने म चाहन्छु हवस् धन्यवाद र दर्शकवृन्द म यहाँलाई फेरि पनि बताउन चाहन्छु आज 13 मार्च यानि कि पारिजात जयन्ती पारिजात विख्यात साहित्यकार उपन्यासकार कवि पारिजातको आज 88 जन्म जयन्तीको अवसरमा सिलगढीमा यसरी भव्य शोभायात्रा साथै पारिजात श्रद्धाञ्जली समारोहको आयोजना भइरहेको छ र मैले यहाँहरू समक्ष सिलगढीको यस चेकपोस्ट स्ट्यान्ड बाइपास नजिकबाट लाइभ प्रसारण लिएर आइरहेकी छु म यहाँहरूलाई देखाइरहेकी छु एकदमै भव्य रूपले आज यहाँबाट शोभायात्रा सुरु भइसकेको छ अब यो शोभायात्रा स्ट्यान्ड बाइपास स्थित पारिजातको पुराङ्ग शालिगमा गई पारिजातलाई श्रद्धाञ्जली अर्पण गरे पश्चात त्यहाँबाट एक साङ्गीतिक अनि सांस्कृतिक साहित्यिक कार्यक्रममा यस शोभायात्रा परिणत हुनेछ र म यहाँ समक्ष मेरो क्यामेराम्यानलाई यस शोभायात्राको केही झलकहरू देखाइदिने अनुरोध गर्न गइरहेकी छु यो यहाँ यो
प्लेकार्डमा एकदमै पारिजातको एकदमै मिठो शब्दहरू यहाँ लेखिएको छ। तिमी मलाई मन पगाल्ने धुन देऊ, म तिमीलाई इतिहास फेर्ने गीत दिन्छु। र यो पारिजातले लेख्नु भएको यसरी उहाँको शब्दहरूलाई आज यहाँ जुन शोभायात्रामा प्लेकार्डमा यसरी बोकेर उहाँहरूले लिएर आउनुभएको छ। र म यहाँ पछि देखिरहेकी छु पूर्णिमा थामीजू समाजसेवी, उहाँसँग हामी पनि केही बातचित गर्नेछौँ। धन्यवाद तपाईँलाई। आज पारिजात विष्णु कुमारी बाइबा उनको जन्मदिन है, र हामी यहाँ भेला भएको छौँ। र पारिजातले हमेसा नै जनपक्षधरता लिएको छ, शोषित पीडित जनताको पक्षमा उनले लेख्नु भएको छ। समाजमा दुईवटा वर्ग हुन्छ, त्यो वर्ग जो आर्थिक रूपले विपन्न छ, जो शोषणमा परेको छ, नारी हो पुरुष, विशेष नारीको पक्षमा उनले एकदमै राम्रा रचनाहरू गरेर पितृसत्ताको विरुद्धमा लेखेका छन्। र अर्को कुरो के छ भने चाहिँ पारिजात शरीर अशक्तता भए तापनि होइन, अब ऊ फिजिकली त उतै थिएन, उजे नै भइरहेको थियो रुमेटिक अर्थराइटिसले, तब पनि उनी इमान्दार थिए, सत्ताको अगाडि उनी कहिले पनि झुकेनन्। यहाँसम्म कि उनले मृत्यु अगाडि भनेका थिए कि मेरो डेड बडी चाहिँ प्रज्ञा प्रतिष्ठान नलगिदिनु भनेर। उनको नागरिकता नभएको कारणले गर्दाखेरि चाहिँ ढिलो बनिएको कारणले गर्दा उनलाई ट्रिटमेन्टको लागि विदेश लान पनि अलिक समय लाग्यो होइन, लान सकिएन, किनकि तबसम्म पारिजात बित्नुभयो। र कहिले पनि नझुक्ने उनको सोर्स अफ इन्कम नै उसको लेखकीय हो, जे लेखे उनले। र सत्ताको अगाडि उनी कहिले झुक्न चाहेनन्, कहिले पनि हात पसार्न चाहेन, त्यति स्वाभिमानी थिए पारिजात। त्यो स्वाभिमान हामी प्रत्येकमा हुनुपर्छ, विशेष हामी गोर्खा जातिमा यो स्वाभिमान हराएको छ क्या त। र यो बुढो रुख चिन्नुपर्छ, खासमा बुढो रुख चाहिँ को हो भनेर नि, जसलाई ढालिदिनुपर्छ। पारिजात एक नारी सशक्तिकरणको उदाहरण पनि दिन सक्नुहुन्छ है, तपाईँ पनि नारीहरूको लागि धेरै काम गरेर आइरहनु भएको छ, एक नारी भएर के भन्न चाहनुहुन्छ त? पारिजात जतिको नेपाली साहित्यमा कसैले पनि नारी मुक्तिको सवाल उठाउनु सकेको छैन। र पारिजातको जुन चाहिँ कविता छ मानुषी, त्यो आफैमा एउटा मास्टरपिस हो होइन, जहाँ पारिजातले अन्तमा भन्नुहुन्छ है, तिमी र म एउटै होइनौ, एक अर्काका पूरक मात्रै हौ, त्यसैले तिम्रो हात दह्रो गरी समाउँछु, तिमी मलाई तिमी पुगेको ठाउँसम्म पुर्याऊ, त्यहाँ जहाँ तिमीलाई मैले सभ्यताको आदिकालमा पुर्याएकी थिएँ। र पारिजातको शुभकामना सबैलाई। दर्शकबिन, म यहाँहरूलाई फेरि पनि बताउन चाहन्छु, आज पारिजातको 88 जन्म जयन्ती र 88 जन्म जयन्तीको अवसरमा प्रत्येक वर्ष नै सिलगढीमा भव्य शोभायात्रा निकाल्ने गरिन्छ। र सिलगढीको पारिजात समारोह, पारिजात जयन्ती समारोह समितिले विगत 5 वर्षदेखि यसरी भव्य रूपमा पारिजात जन्म जयन्तीको शोभायात्रा निकाल्दै आइरहेको छ, अनि विभिन्न कार्यक्रमहरू पनि गर्दै आइरहेको छ। र म यहाँलाई बताउन चाहन्छु, फेरि पनि बताउन चाहन्छु, पारिजात विख्यात साहित्यकार, कवि, उपन्यासकार हुनुहुन्थ्यो, र उहाँलाई पारिजात भनेर चिने तापनि उहाँको नाम विष्णु कुमारी वाइबा रहेको थियो। उहाँ दार्जिलिङमा जन्मिनु भएको र उहाँको शिरीषको फुल उपन्यास हामी सबैले पढेको उपन्यास र सबैले मन पराएको उपन्यास, एकदमै लोकप्रिय उपन्यास शिरीषको फुलको लागि उहाँले मदन पुरस्कार समेत प्राप्त गर्नुभएको थियो। र म यहाँहरूलाई बताउन चाहन्छु, उहाँ पहिलो महिला जसले मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। यो उहाँ दार्जिलिङमा जन्मिए पनि उहाँले आफ्नो कर्मथलोलाई दार्जिलिङमा आफ्नो सानोको शिक्षा, स्कुली शिक्षा लिए पनि पछि उहाँ काठमाडौँ गएर आफ्नो कर्मथलो उहाँले काठमाडौँलाई बनाउनु भएको थियो। र अहिले घरी मैले तपाईँहरूलाई यस पारिजात शोभायात्रा जयन्ती शोभायात्राबाट लाइभ प्रसारण लिएर आइरहेकी छु। र म यहाँलाई फेरि पनि बताउन चाहन्छु, यो शोभायात्रा पारिजात समारोह समिति, पारिजात जयन्ती समारोह समितिद्वारा प्रत्येक वर्ष नै सिलगढीमा भव्य रूपमा पालन गरिन्छ। र यहाँ सिलगढीमा सायदै पारिजातको एउटा मात्र यो पहाडभरि या भनौँ सायदै पारिजातको एउटा मात्र शालिग छ, त्यो सिलगढीको स्टेसन बाइपास स्थित यहाँ छ, यो पुनाङ्ग शालिगमा। यसै शालिगमा गएर उहाँलाई श्रद्धाञ्जली अर्पण गरिसके पश्चात यहाँबाट साहित्यिक साङ्गीतिक कार्यक्रम पनि हुनेछ। र यहाँ पछि तपाईँले देखिरहनु भएको छ नौमती बाजाको धुनमा शोभायात्रा निकालिएको छ, र विभिन्न सङ्घ संस्थाहरू आजको यो शोभायात्रामा उपस्थित हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले आजको यो शोभायात्रामा उहाँहरू सहभागी बन्नुभएको छ। र
88 औं पारिजात जयन्ती एकदम भव्य अनि सभ्य रूप में यसरी यहाँ पालन भइरहेको छ। यो शोभायात्रा अहिले गरी इस्टर्न बाइपास स्थित पारिजात को पूर्णांग शालिक भएको स्थान में आइपुगिसकेको छ। मेरो क्यामेराम्यानलाई यो पारिजात को शालिकलाई देखाउने म यो अनुरोध गर्दछु। र अब यो शालिकमा श्रद्धांजलि अर्पण गरे पश्चात यहाँबाट यस पूर्णांग शालिकमा श्रद्धांजलि अर्पण गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रम यहाँ श्रद्धांजलि अर्पण गरे पश्चात यहाँबाट साहित्यिक कार्यक्रमको आयोजना पनि गरिएको छ। म यहाँ समक्ष शोभायात्राको केही झलकहरू देखाइरहेकी छु। अब यस पारिजातको पूर्णांग शालिगमा श्रद्धांजलि अर्पण गरे पश्चात यहाँबाट यस यो शोभायात्रा सकिएपछि यहाँबाट साहित्यिक अनि साङ्गीतिक कार्यक्रम हुन गइरहेको छ। म यहाँहरूलाई बताउन चाहन्छु यस अघि यहाँ सिलगढीका मेयर गौतम देव यहाँ स्वयं उपस्थित भएर उहाँले पारिजातलाई श्रद्धांजलि अर्पण गरे पश्चात अहिले गरी यहाँ पारिजात समारोह पारिजात जयन्ती समारोह समितिको तर्फबाट यहाँ पारिजातलाई अब श्रद्धांजलि अर्पण गर्ने कार्यक्रम रहेको छ। र यो शोभायात्राको केही झलकहरू हामीले यहाँहरू समक्ष लिएर आइरहेका छौँ। र हामी अहिले गरी द हिमाल वर्ल्डमा लाइभ प्रसारण यहाँहरू समक्ष देखाइरहेका छौँ यस पारिजातको 88 औं जन्म जयन्तीको यो भव्य अनि सभ्य शोभायात्रा यहाँहरू समक्ष हामीले लिएर आइरहेका छौँ। जतिजनालाई पनि यो लाइभ हेरिरहनु भएको छ यहाँहरूले द हिमाल वर्ल्डको यस लाइभलाई आफ्नो फेसबुक वालमा सेयर गर्न पनि सक्नुहुनेछ। र यहाँले म यहाँहरूलाई बताउन चाहन्छु पारिजात अथवा विष्णु कुमारी वाइबा दार्जिलिङ जिल्लाको लिङ्गे चियाबारी निवासी हुनुहुन्छ। र हाम्रो धेरैजना भ्युवर्सले हामीलाई कमेन्ट पनि गरिरहनु भएको छ। उहाँले हामीलाई पारिजातको अझ उहाँको विषयमा हामीलाई लेखेर पनि उहाँहरूले कमेन्ट गरिरहनु भएको छ। र जतिले पनि यो लाइभ हेरिरहनु भएको छ यहाँहरूले यस जुन पारिजात समारोह समितिको यो शोभायात्रा छ यहाँहरूले सेयर पनि गर्न सक्नुहुनेछ आफ्नो फेसबुक वालमा। यहाँ विभिन्न संस्थाहरूबाट पनि आउनुभएको छ र यहाँ सुनौलो बिहानी क्लब लालढुङ्गाबाट पनि यहाँ उपस्थित हुनुहुन्छ। र यसै गरी यहाँ अरू पनि धेरै सङ्घ संस्थाहरू यसरी पाराबारी ग्राम सुधार समितिबाट पनि यहाँ यस संस्था पनि यहाँ उपस्थित हुनुहुन्छ भने धेरैवटा विभिन्न ठाउँबाट शास्त्री नगर समाज समिति उहाँहरू पनि यहाँ यसरी उपस्थित हुनुहुन्छ। यस आजको शोभायात्रामा उहाँहरूले पनि आफ्नो सहभागिता जनाइरहनु भएको छ। यहाँ तपाईँहरू पछि देखिरहनु भएको छ एकदमै धेरै बृहत् रूपमा आज यहाँ यस शोभायात्रामा उहाँहरू उपस्थित हुनुहुन्छ। र म यहाँहरूलाई फेरि पनि बताउन चाहन्छु अहिले घडी हामी उपस्थित छौँ सिलगढी इस्टर्न बाइपास स्थित पारिजातको पूर्णाङ्ग शालिक भए ठाउँमा पारिजात अथवा भनौँ पारिजात चोकमा हामी यहाँ उपस्थित छौँ। र यस इस्टर्न बाइपास स्थित यस ठाउँलाई पारिजात चोक भनेर पारिजातको नाउँ पनि यस चोकलाई दिएको छ। र हामीले यहाँ समक्ष लाइभ प्रसारण देखाइरहेका छौँ। र यहाँले Thank you.
उपलक्ष्य आज पारिजात जयंती को यो 88 पारिजात जयंती को जो शोभायात्रा थी यहाँ बाट यहाँ समक्ष लाइव प्रसारण लेकर आइरहेकी थिए र म यहाँहरुलाई बताउन चाहन्छु पारिजात दार्जिलिङकी छोरी एक विख्यात साहित्यकार उपन्यासकार साथै कवि हुनुहुन्थ्यो उहाँले नारी सशक्तिकरणको निम्ति पनि धेरै कलम चलाउनु भएको थियो र उहाँ प्रथम महिला जस्तै मदन पुरस्कार प्राप्त गर्नुभएको थियो आज उनी विशिष्ट नारी उनी पारिजातको 88 जन्म जयन्तीको अवसरमा सिलगढीमा यसरी भव्य उहाँको यस जयन्तीलाई भव्य रूपमा पालन गरियो र आज मैले यहाँ समक्ष पारिजात जयन्ती समारोह समितिले जुन शोभायात्रा पारिजात श्रद्धांजलि समारोह आयोजना गरिरहेको थियो यसको लाइभ प्रसारण यहाँ समक्ष लिएर आएकी थिए र हामी यहाँ समक्ष फेरि पनि यस्तै यस्तै खबरहरू लिएर आउने नै छौँ। तबसम्मका लागि तपाईँहरू पनि हेर्दै गर्नुहोला द हिमाल वर्ल्ड। म मेरिना शर्मा साथै मेरो सहयोगी दिपजल शर्माको साथमा इस्टर्न बाइपास सिलिगुडी। अरिसा मोटर्स प्राइवेट लिमिटेड वेगा मल नजिक सेवक रोड सिलीगुड़ी सेवाहरूमा स्पेशल अफर इंजिन ऑयल स्पेयर पार्ट्स एक्सेसरीज में 5% सम्मको छूट पाउनुहोस्। अतिरिक्त लेबर चार्ज में 10% सम्मको छूट पाउनुहोस्। तत्काल सेवा का लागि आजै सम्पर्क गर्नुहोस् 7063589796 7063589799 मा। अन्य थप जानकारीका लागि 9800655558 मा कल गर्न सक्नुहुनेछ।